नमस्ते वेलकम ब्याक टु आवर च्यानल। हजुरहरूलाई यसोमा फेरि पनि स्वागत छ। आज चाहिँ हामीले च्यालेन्ज लिएर आएको छ 3 स्टेप च्यालेन्ज। यो चाहिँ 1 स्टेप 2 स्टेप 3 स्टेप छ हैन। यसमा जसले बढी जित्छ स्टेपमा उसले चाहिँ आजको च्यालेन्ज जित्यो। 1 प्लेट पानीपुरी छ अनि एउटा छ करेन्ट नुडल्स छ, चपाटी 5-5 चपस्टिकले हो यो चाहिँ। अनि 5-5 मोमो छ है। त्यसपछि पहिला सुरुमा चाहिँ मोमोबाट स्टार्ट गर्ने कि उसबाट करेन्ट नुडल? मोमोबाट स्टार्ट गर्ने है। पहिला मोमो अनि त्यसपछि करेन्ट नुडल्स अनि त्यसपछि लास्टमा चाहिँ उस खान्छ। पानीपुरीलाई लास्टमा भरौँला है। अनि पनिसमेन्ट हालेर पनिसमेन्ट आजलाई चाहिँ खुर्सानी, हरियो खुर्सानी र काँचो टमाटर चाहिँ खान लाउने है। आजको पनिसमेन्ट त्यही हो। ल यो करेन्ट यिनीहरू चाहिँ के अहिले पछि भर्ने? यिनीहरू किल्ला मिक्सर राख्ने अहिले मिक्स गरौँ। यसलाई पनि मिक्स गरौँ। पानी हाल्दा ताप्ने मलो है। त्यो भएर अस्तिको च्यालेन्ज हारेको कुरो यादै हुँदैन, बिर्सिहाल्छ चाँडै। यो हाल्नु पऱ्यो नि, बिहाको अचार हो। ल मोमो स्टार्ट गरौँ है त। मोमो त्यसपछि करेन्ट भयो होइन। रेडी 1 2 3 स्टार्ट। मोमो मैले जितेँ है। पिरो सँगसँगै भइसकेको थियो। पिरो सक्यो मुख सकिसक्यो। को भयो विनर? थोरैले गर्दा हारियो। एकदम टचमा थियो है। पहिला मोमोमा स्लो भयो अनि त्यसपछि त स्पिड पौडेको लास्ट टाइममा भएर देखाउनु ठ्याक्क। ल टमाटर र खुर्सानी च्यालेन्ज। थोरैले गर्दा आधी आधी खाने कि
थोरैले होइन मोमो अलि चाँडै सकाएको थिएँ कि मैले अनि लास्टसम्म के आधी आधी गर्ने कि भाइ ठिकै छ भाइलाई भोकै लगाइरह होला पिरो पनि अलिक कम भएर होला होइन यो त झन् करेन्ट नुडल त झन् पिरो भएको थियो ल चिरे खुर्सानी छ खुर्सानीदेखि स्टार्ट गरौँ न है मैले हार्ने बेला चाहिँ पैसा दिनुपर्छ उसले हार्ने बेला चाहिँ एक पर्छ जहिले पनि ठ्याक्कै यस्तै बेला पर्दो रहेछु म होइन पैसा भयो भने त म त खुर्सानी त 2 4 वटा खाइदिन्छु केही छैन भन्दै गएँ फेरि पिरो टमाटर त राम्रो छ क्या हारेलाई त राम्रो च्यालेन्ज राख्दै हो क्या थाहा छैन नि अहिलेसम्म काँचो टमाटर है यसरी सलाद टाइपले उता खाइया तर यसरी चाहिँ दुई उसमा बाइटमा सकाइदियो खै गाह्रै छ जस्तो ए छिट्टा पर्ला जस्तो है बुझिएछ ठिक छ उठानीलाई बरु केही भएन यो त अलि त्यही भएर टेस्ट चाहिँ सबैको लिइराख्नुपर्छ कि घाम घुम हानेर चाहिँ सघाउनुपर्छ बाहिर बाहिर बोक्नु साह्रो रहेछ कि पाकेको रहेछ ठिक छ मेरो पैसा लगेछ नि त 3000 दुईचोटि 1000 अनि 2000 गरेर 3000 गएको छ सकाउनु त आज चाहिँ 3-4 हजारको राख्नुपर्ने जस्तो लाग्यो म पैसा नदेखेर होला क्या यस्तो भयो आज च्यालेन्जमा पैसा भएको भए 4 खान्थ्यो होला त्यो पनि हो बियर पनि छैन ल खै म त मोमोमा के हो अल्झिएँ क्या म त पिरो अचार यताउता के डोक्रा लगाएँ त्यस भएर त भुलेको सुरु ल ठिक छ जस रमाइलो भयो अब चाहिँ अर्कोचोटि चाहिँ नभुल्नु मोमोमा फेरि मिठो लाग्ने मोमो पहिलेको उसमा भिडियोमा देख्नुभयो होला मोमोमा त म कहिले जित्दिनँ नि आज हो चाँडो पनि सकाइदिएँ म पनि थोरै देखेर होला कि अलि धेरै देखेको भए अलि हुन्थ्यो त्यो पनि हो ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद फेरि पनि नयाँ भिडियो च्यालेन्जहरू लिएर आउनेछौँ भन्दै हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला हस् त बाई फेरि भेटौँला